कृष्ण हरि बास्कोटा यतिखेर हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ। बास्कोटा ज्यू यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। हस् धन्यवाद बास्कोटा ज्यू। अब कस्तो खालको सूचनामा सर्वसाधारणले पहुँच राख्न सक्छन्, उसले त्यो सूचनामा दावी गर्न सक्छ, जान्न चाहन्छ, र कस्तो खालको सूचना दिनको लागि राज्य सरकार वा सरकारवाला निकाय बाध्य हुँदैन, यसलाई अलिकति जनताले बुझ्ने भाषामा प्रश्न पारिदिनुहोस् न। नेपालको संविधानको धारा 27 प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक दिएको छ। यसमा कुनै सीमा संविधानमा तोकिएको छैन। तर सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भएको छ, जसको दफा 3 उपदफा 3 प्रकरण कदेखि मसम्ममा पहिलो कुरो त मुलुकको सार्वभौमसत्तामा गम्भीर असर पर्ने, दुई मुलुक बिचको सम्बन्धमा असर पर्ने र मुलुकको शान्ति सुरक्षामा असर पर्ने सूचना दिन राज्य प्रणाली बाध्य हुँदैन। दोस्रो, कुनै मुद्दाको अनुसन्धान भइरहेको छ, तहकिकात सम्पन्न भइसकेको छैन। तेस्रो भनेको मुलुकलाई आर्थिक रूपमा गम्भीर असर पर्ने प्रकृतिका सूचना। चौथो भनेको त्यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा जातीय सद्भाव भड्किन्छ। र पाँचौँ भनेको चाहिँ संविधानको धारा 28 प्रत्येक व्यक्तिलाई प्रदान गरेको व्यक्तिगत के भन्छ आफ्ना व्यक्तिगत निजी प्रकृतिका सूचनाहरू दिन बाध्य गर्दैन भन्छ। यी सूचनाहरू पनि राज्य र जनताको हितको निमित्त केही समयको निमित्त सुरक्षित गर्न सकिन्छ। सूचनाको वर्गीकरण सम्बन्धी कानुन बमोजिम 30 सूचना वर्गीकरण गर्न सक्ने कानुनी व्यवस्था छ। यो बाहेकका सबै सूचना व्यक्तिसँग सम्बन्धित र सार्वजनिक सरोकारका सूचना हुन्छन्। ती सूचनामा जनताको नागरिकको पहुँच पुग्ने कुरो संविधान र कानुनमा व्यवस्था गरिएको छ। प्रमुख आयुक्त ज्यू, त्यसो भए अहिलेको अवस्था चाहिँ कस्तो छ त? अब सूचना आयोग बनेको पनि, राष्ट्रिय सूचना आयोग बनेको पनि 12 पुग्न लागेछ। यो अवधिमा हेर्दाखेरि जनतामा, आम नागरिकमा सूचना लिने कल्चर, संस्कार कतिको विकास भएको छ? अनि सूचना दिनुपर्छ, हाम्रो जिम्मेवारी हो, कर्तव्य हो र जवाबदेही बन्नुपर्छ भन्ने चाहिँ नि सरकारी निकाय र अन्य सरकारवाला निकायमा कतिको पाउनु भएको छ? अहिलेको नेपालको अवस्था चाहिँ कस्तो छ त? अहिले सरसर्ती केही तथ्याङ्कहरूलाई विश्लेषण गर्दा केही निष्कर्षमा पुग्न सकिन्छ। जस्तो अहिले केन्द्रीय सरकारको मन्त्रालय, विभाग र कार्यालय करिब 2500 कार्यालयहरू छन्। त्यसमध्ये 2200 कार्यालयमा सूचना अधिकारी तोकिएको जानकारी राष्ट्रिय सूचना आयोगलाई प्राप्त भएको छ। ती 2500 कार्यालयमध्ये 750 कार्यालयले जनताले माग नगरे पनि आफ्ना विवरणहरू स्वत प्रकाशित गरेका छन्। 77 प्रमुख जिल्ला अधिकारीमध्ये 60 प्रमुख सूचना प्रमुख जिल्ला अधिकारीहरूले नागरिक बडापत्रको एकीकृत सङ्गालो सार्वजनिक गरेका छन्। 77 जिल्लामा रहेका हुला कार्यालयमध्ये 65 हुला कार्यालयले जिल्ला स्तरमा सूचनाको हकको कार्यान्वयनको अनुगमन गरेर प्रगति विवरण आयोगमा पठाएका छन्। अहिले आयोगले नेपाल पत्रकार महासङ्घका 77 जिल्ला शाखासँग पनि समन्वयात्मक काम गरिरहेको छ। 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पनि 3 अधिकार प्रदान गरिएको छ। आयोगमा 11 अवधिमा करिब 4200 पुनर्वेदन प्राप्त भयो। यी सबैलाई हेर्दा गएको वर्ष नेपालमा करिब 50,000 जनताले सूचना माग गरेको र प्राप्त गरेको आङ्कडामा हामी पुग्न सक्छौँ। गएको वर्ष भारतमा 42 जनताले सूचना प्राप्त गरे, क्यानाडामा 58,000 जनताले सूचना प्राप्त गरे, इक्वेडरमा 26,000 जनताले सूचना प्राप्त गरे। यसरी राम्रा मुलुकको उदाहरण हेर्दा हाम्रो अवस्था कमजोर देखिन्छ, तर अन्य कैयौँ मुलुकभन्दा नेपालको अवस्था असल छ। क्यानाडामा रहेको सेन्टर फर ल एन्ड डेमोक्रेसी भन्ने संस्थाले 111 मुलुकको सूचनाको हक सम्बन्धी कानुनलाई एक ठाउँमा राखेर तुलनात्मक अध्ययन गर्दा नेपालको कानुन विश्वभरि यातामा 27 स्थानमा देखिएको छ। 2-3 वर्षदेखि सूचनाको हक प्रभावकारी ढङ्गले अगाडि बढेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गर्ने करप्सन पर्सेप्सन इन्डिकेटरमा गएको वर्ष नेपालले 100 पाएकोमा यो वर्ष 31 पाएको छ। गएको वर्ष हामी विश्वभरि यातामा 131 थियौँ, अहिले हामी 122 आएका छौँ। यसै गरी विश्व बैङ्क समूहले तयार पार्ने डुइङ बिजनेस इन्डेक्समा पनि गएको वर्ष हामी 109 थियौँ विश्वव्यापीमा, अहिले हामी विश्वभरि यातामा 105 आइपुगेका छौँ। यसरी सूचनाको हक प्रभावकारी हुँदै गएको देखिएको छ। प्रमुख आयुक्तज्यू, यो तथ्याङ्कहरू तपाईँले प्रस्तुत गरिराख्दाखेरि चाहिँ नेपालमा रहेका करिब 3 करोड नेपाली जनता जो सूचनाको
हक छ हामीलाई सूचना हामीले लिनु पर्छ हामीले चाहेको कुरा पाउनु पर्छ भन्ने कुरामा अघि तपाईले भन्नु 50,000 होइन त 50,000 जतिले चाहिँ नि गत वर्ष चाहिँ नि सूचना लिए भन्ने जानकारी दिनुभयो तर सरसर्ती हेर्दाखेरि सिंहदरबारसँग रहेका प्रदेश सरकार स्थानीय सरकार अथवा राज्यका विभिन्न संयन्त्रसँग चाहिँ नि अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति वा संस्थासँग चाहिँ नि सूचना लिने संस्कारको विकास नेपालमा राम्रैसँग भएको छ र भनेको वास्तवमा यहाँले भन्नुभएको कुरा ठिकै हो सूचना माग्ने संस्कारमा अझै पनि हामीले अपेक्षा गरे अनुसारको सुधार प्राप्त गर्न सकेका छैनौँ यो कुरोलाई राष्ट्रिय सूचना आयोगले महसुस गरेर अहिले हामीले कक्षा 6 कक्षा 7 कक्षा 9 र कक्षा 11 को पाठ्यक्रममा सूचनाको हकलाई पारे समावेश गरेका छौँ अब आयोगको अपेक्षा के हो भने अहिलेको पुस्ता पछि आगामी पुस्ता आइसकेपछि राज्य प्रणाली चाहिँ स्वतः पारदर्शी भएर निस्किन्छ तपाईले भन्नुभयो नि तपाईले भन्नुभयो नि जस्तो स्टुडियो कार्यालय मार्फत जति सूचना जारी भएको छ मन्त्रालयहरुबाट सूचना अधिकारी मार्फत जारी भएको छ यतिवटा तथ्याङ्क दिइराख्दाखेरि कस्ता सूचना चाहिँ नि जनताको पहुँचमा पुर्याइयो भन्ने पनि त होला नि लुकाउन खोजिएका सूचना त मन्त्री परिषद बैठकबाटै सार्वजनिक गरिदैन भन्ने आलोचना सरकारलाई लागेको छ तपाई आफैले आजको कार्यक्रममा भन्नुभयो प्रधानमन्त्रीलाई लक्षित गरेर सरकारले दिने सेवा सुविधाहरु पारदर्शी भएनन् जन त्यसको सूचना जनताका पुगेन भन्नुभयो यो साच्चिकै जनताले जान्न चाहेको सूचनाहरु सरकारले र योसँग सम्बन्धित सरकारवाला निकायले दिइरहेका छन् त वास्तविकता यस्तो हो अहिले करिब नेपालभरि 34,000 विद्यालय र कलेजमा झन्डै 90 लाख विद्यार्थीहरु अध्ययन गरिरहेका छन् राष्ट्रिय सूचना आयोगको आदेशपछि 90 लाख विद्यार्थीहरुले उत्तर पुस्तिका हेर्न पाउने हक स्थापित भएको छ लोकसेवा आयोग शिक्षक सेवा आयोग लगायत झन्डै वर्षमा 10 लाख जतिले यस्तो प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुन्छन् उनीहरुले आफ्नो प्राप्ताङ्क हेर्न पाउने हक स्थापित भएको छ राज्य प्रणालीले जति पनि द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता गर्छ त्यो सन्धि सम्झौता जनताले जान्न पाउनु पर्छ भन्ने हक राष्ट्रिय सूचना आयोगको आदेशपछि प्रत्याभूत भएको छ हालै राष्ट्रिय सूचना आयोगले नेपाल र चीन बीचमा भएको हवाईजहाज खरिद सम्बन्धी सम्झौताको जानकारी जनतालाई दिन आदेश जारी गरेको छ यसैगरी नेपाल र भारत बीच भएको पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विधान जनतालाई दिन आयोगले आदेश जारी गरेको छ यो जिएमआर लगानी बोर्डको बीचमा भएको अपर कर्णालीको पीडीए सम्झौताको जानकारी दिन आयोगले आदेश जारी गरेको छ मल्लिक आयोगको प्रतिवेदन र रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक गर्न आयोगले आदेश जारी गरेको छ यस्ता महत्त्वपूर्ण आदेशहरूको माध्यमद्वारा आम जनता आफ्नो र सार्वजनिक सरकारको विषयमा सुसूचित हुने अवसरमा अग्रसर भएका छन् प्रमुख आयुक्तज्यू आज प्रधानमन्त्री एउटा गम्भीर कुरा के गर्नुभयो भन्दाखेरि मलाई कतिपय कुराहरू थाहा हुँदैन तर त्यही कुरा एनजिओका मान्छेहरूले आएर मलाई भन्छन् भन्नुभयो अब विदेशीहरूलाई चाहिँ सूचनामा सहज पहुँच हुने तर नेपालीहरूलाई सूचना लिनको लागि एकदमै चाहिँ दुःख गर्नुपर्ने अवस्थाको अन्त्य हुने दिन कहिले आउला वास्तविक कुरो के हो भने राणाकालमा सरकारी सूचनाहरू चुहायो भने राणाजीले जिब्रो थुच्छ भन्ने कहावत थियो राणाजीहरूले चाहिँ त्यस्ता कर्मचारीलाई अनुशासनहीन भनेर पजनीको बखतमा जागिर खोज्थे पञ्चायतकालमा पनि राज्य प्रणालीका सूचना कुनै कर्मचारीले चुहायो भने त्यसलाई अत भन्थे अराष्ट्रिय तत्त्व भन्थे र पर्चा खडा गरेर जागिरबाट हटाउँथे पर्चा खडा गर्ने भनेको स्पष्टीकरणको मौका पनि दिँदैन थिए अब लोकतन्त्र आइसकेपछि कर्मचारीहरू जनताप्रति वफादार हुनुपर्छ यसर्थ कर्मचारीको जुन गोपनीयताको शपथ गर्ने व्यवस्था छ त्यसमा आमूल परिवर्तन गर्नुपर्छ कुनै पनि कर्मचारीलाई गोपनीय भए बापत होइन ऊ चाहिँ खुल्ला र पारदर्शी भए बापत उसलाई पदोन्नति दिने व्यवस्था गर्नुपर्छ सरकारी कागजातमा गोप्य र अतिगोप्य जुन छाप लगाउने प्रचलन छ त्यो प्रचलन तुरुन्तै हटाउनुपर्छ यस्तो प्रक्रियामा हामी गयौँ भने राज्य प्रणाली खुल्ला र पारदर्शी हुँदै जान्छ अब अन्तिममा अनुभूति गर्ने जनताले भनेकै सूचनाको हक मार्फत हो यसर्थ सूचनाको हकलाई लोकतन्त्रमा यसको प्राणवायुको रूपमा बुझिन्छ अब अन्तिममा राष्ट्रिय सूचना आयोगले गरेका सिफारिसहरू अथवा आदेशहरू कति बाध्यकारी छन् अथवा कति सिफारिसमा मात्रै कतै थन्किएर बस्छन् के छ अवस्था त्यो बताइदिनुहोस् र आगामी दिनमा आम नागरिकको सूचनामा पहुँच स्थापित गर्नको लागि आयोग के गर्दैछ सँगसँगै यो पनि बताइदिनुहोस्
जनताले सूचना पाइन भनेर आयोगमा पुनर्वेदन गरेको संख्या करिब यो 11 वर्षमा झन्नै 4200 छ 4200 वटा केसमा आयोगले सूचना दिनु भन्ने आदेश जारी गरेको छ यो चाहिँ सरकारको निम्ति अप्सनल विषय होइन यो अनिवार्य हो सूचना दिन अटेर गर्ने अहिलेसम्म 32 जनालाई आयोगले दण्ड गरेको छ सूचना दिन अटेर गर्नेलाई 25,000 रुपैयाँ छ दण्ड हुन्छ ढिला गरी सूचना दिनेलाई दिनको 200 रुपैयाँको दण्ड हुन्छ त्यस्ता पदाधिकारीलाई विभागीय सजायको निम्ति आयोगले लेखी पठाउँछ आयोगको आदेशको अटेरी गर्नेलाई अर्को 10,000 रुपैयाँ दण्ड हुन्छ यसै गरी कुनै नागरिकले मैले माग गरेको सूचना पाइनँ यसबाट मलाई यो नोक्सानी पर्यो भनेर क्षतिपूर्ति माग गरेमा आयोगले त्यस्ता सूचना नदिने पदाधिकारीबाट क्षतिपूर्ति भराइदिने व्यवस्था छ जहाँसम्म आयोगले यो सूचनाको हकको प्रचलनको सन्दर्भमा नेपाल सरकारलाई सुझाव दिने विषय छ त्यो सुझाव भने नेपाल सरकारले एक प्रकारले के भनौँ नैतिकतावश यस्तो उच्च स्तरको राष्ट्रिय सूचना आयोगले दिएको सुझावलाई मैले कार्यान्वयन गर्नुपर्छ भनेर आफै बुझेर गर्ने कुरा हो भूकम्प गएका बखत आयोगले 14 बुँदामा हामीले भूकम्पका पीडितहरूलाई यसरी राहत वितरण गर्नुहोस् भन्ने सुझाव दिएका थियौँ आयल निगमलाई तपाईँको मूल्य वृद्धि हुँदा या घट्दा यसरी सूचना प्रवाह गर्नुहोस् र जनतालाई लाभ पुर्याउनुहोस् भन्ने सुझाव दिएका छौँ यसै गरी नेपाल सरकारका करिब 10 मन्त्रालयहरू जसले पुँजीगत खर्च गर्नुहुन्छ पुँजीगत खर्च गर्दा तपाईँले यी मापदण्डहरू पुरा गर्नुहोस् भनेर हामीले सुझाव दिएका छौँ मेलम्चीले काठमाडौँमा विभिन्न बाटोमा खनिरहँदा तपाईँले खनिएर पुर्ने प्रक्रिया यस्तो हुनुपर्छ भनेर नेपाल सरकारलाई हामीले सुझाव दिएका छौँ यसै गरी खुल्ला सरकारी तथ्याङ्कमा नेपाल सरकारले लिनुपर्ने राष्ट्रिय मापदण्ड यस्तो हुन्छ भनेर राष्ट्रिय कार्ययोजना सिफारिस स्वरूप दिएका छौँ सूचनाको हक सम्बन्धी ऐन नियम र संविधानको धारा 27 यस प्रकारको सुझाव चाहिँ समसामयिक हुन्छन् समसामयिक संशोधन गर्नुहोस् भनेर नेपाल सरकार सुझाव दिएका छन् यस्ता सुझावहरू भने नेपाल सरकारलाई आफूले नैतिक रूपमा पालना गर्ने हो तर अहिले सङ्घीय मन्त्रालयका सबै मन्त्रालयहरू केन्द्रीय स्तरका सबै 7 प्रदेशमा रहेका 7-7 मन्त्रालय 49 मन्त्रालयका सचिवहरू र 753 स्थानीय तहका प्रमुख प्रशासकीय अधिकारीको नाममा आयोगले 1-3 महिनामा आफ्ना विवरण सार्वजनिक गर्नु 2 सूचना अधिकारी तोक्नु 3 कति सूचना माग र कति सूचना प्रभाव छुट्टै अभिलेख राख्नु 4 अब डिजिटल पद्धतिमा जानु र 5 कुनै पनि भविष्यमा कानुन बनाउँदा नागरिकको सूचनाको हकको अधिकतम प्रयोग हुने गरी कानुन निर्माण गर्नु भन्ने आदेश जारी गरेको छ यो आदेश सबै सरकारका तिनै तहले अक्षरशः पालना गर्नुपर्छ यो आदेशको पालन नभएमा बास्कोटा अधिकारीहरू आयोगबाट दण्डित हुन्छन् हस् बास्कोटाज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ